Voice by Digital. Enjoy with us. मिठो सुर र ताल बिनाको गीत संगीत सुन्दा जति ऐठान हुन्छ त्यस्तै माया प्रेम बिनाको जीवन अधुरो अपुरो र रंगहीन हुन्छ। प्रेमको आवाज हो तिमी, पल पलको मेरो सास हो तिमी, जिउने एकमात्र आस हो तिमी, त्यसैले त खास छ तिमी। न त त्यहाँ कुनै जीवनको रौनक नै हुन्छ, न त जीवन जिउनुको मिठास नै हुन्छ, त केवल उजाड उजाड मरुभूमि जस्तै, बलिरहेको दियोको पिँधमा छाएको अन्धकार जस्तै। यो मायावी संसारमा माया बिनाको जीवन जिउनु र आँखामा आँसु लिएर हाँस्नु उस्तै उस्तै हो। माया बिनाको सपना र दृष्टि बिनाको सुन्दरता जस्तै, जसको न कुनै अर्थ छ न त मजा नै छ, छ त केवल चारैतिर निराश उजाड शून्यता सन्नाटा अनि यस्तै यस्तै अन्य। सरी त मैले त उसलाई बिर्सिसकेको थिएँ, तर उसले मलाई सब कुरा याद दिलाएर गयो। मैले प्रेमलाई फेरि माया गर्न थालेछु। मैले त सोचेको पनि थिइनँ ऊ यतिका वर्षपछि मेरो लागि फेरि फर्केर आउला भनेर। याद छ त बाबाको एउटै इच्छा थियो, उहाँको छोरीले सधैँ आफ्नो मनको कुरा सुनोस्। म आफ्नो बाबाको इच्छा पुरा गर्न चाहन्छु। आई वान्ट टु फलो माई हार्ट, मेक माई ओन डिसिजन्स। चुडेर गएको प्रीतको डोरी बाँध्न खोज्नु, रुदा रुँदै हाँस्न खोज्नु र बिहानीको शीतको थोपा अञ्जुलीमा परेर साँच्न खोज्नु पनि चाहिँ माया बिनाको जीवनलाई रङ्गीन बनाउँछु भन्नु पनि उस्तै उस्तै हो। बाँच्नु त सबैले पर्छ दादा, तर जिउँदै मरि मरि बाँच्नु मर्नु भन्दा पनि गाह्रो हुन्छ। आज म मेरो त्यो दादालाई मिस गरिरहेको छु, जसलाई मेरो खुसीको घडी संसारको सबै कुराहरू सानो लाग्थ्यो। तर आज I'm sorry da, please let me go. मानिसको जीवन चलचित्र र रङ्गमञ्चमा वाचन गर्ने जस्तै एउटा कथा हो, जो भन्दा भन्दै र हेर्दा हेर्दै सकिएको थाहा नै हुँदैन। सुख दुःख मिलन बिछोड सहेर बिताउनु पर्ने यो जीवन कतिखेर सकिन्छ त्यसको कुनै ठेगान नै हुँदैन। कुनै साँझले लिएर आउने उनको याद, अनि कुनै साँझले दिएर जाने उनको यादको पीडाले पनि साह्रै रुवाउँछ। सानो हुँदा मेरो एउटा साथी थियो, प्रेम, सबैभन्दा बेग्लै सबैभन्दा क्युट। जसले मलाई असाध्यै माया गर्थ्यो, जहिले पनि मेरो लागि उसँगैको सिट रोके राख्थ्यो, जहिले पनि मलाई लुकी लुकी हेरिरहन्थ्यो। जसले मलाई सधैँ फलो गरिरहन्थ्यो, जसले मेरो लागि प्रिन्सिपलको कुटाइ पनि खाएको थियो, तर आज थाहा छैन ऊ मलाई किन छोडेर जाँदैछ।
आमालाई एक्लै बनाएर ऊ किन टाढा जाँदैछ? न त फुल्नै सकिन्छ, न त केही गर्नै सकिन्छ। सकिन्छ त केवल ए मेरो हजुरको याद, अनि मात्र याद, त्यो पनि पीडै पीडाले भरिएको उनको याद। ताली दियो जसले ढुक ढुकी माँ, सुर दियो स्वर माँ, पुराई देन संदेश हवा उनके हजूर माँ। पल पल को मेरो सासु तिमी, जिउने एकमात्र आँसु तिमी, त्यसैले त खास छ तिमी। कल्पना गर्छु म तिमी बिना एक पल बाँच्न सक्छु सक्दिन। मलाई कसैले फलो गरेको मन पर्दैन। फलो गरे कि तिमीलाई केही फरक पर्छ? आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज।